चालू गर्ने र नयाँ लगानी बढाउने विषयमा सम्बोधन गरेको उहाँको भनाइ छ। सरकारले अत्यावश्यक सेवा दिने कार्यालय बाहेक सबै सरकारी कार्यालयका रिक्त दरबन्दीमा तत्काल नियुक्ति रोका गर्ने घोषणा गरेको छ। यसलाई बजेट वक्तव्यमा पनि समेटिएको छ, तर एक चरणमा पास भई अर्को चरणको पर्खाइमा रहेका शाखा अधिकृत नायब सुब्बा र प्रहरी इन्सपेक्टरको परीक्षा भने रोकिने छैन। सरकारको यो निर्णयले बढुवाको मुखैमा पुगेका कर्मचारीको बढुवा रोकिने देखियो भने लोक सेवा आयोगको तयारीमा रहेका नयाँ परीक्षार्थी पनि प्रभावित हुने भएका छन्। साथी टेकमान साक्यले कर्मचारी भर्ना र पूर्तिबारे अब के हुन्छ भनेर लोक सेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीसँग कुराकानी गर्नु भएको छ। भने यो अहिले होइन, निकै दिन अगाडि क्याबिनेटबाट निर्णय गरेर हामीलाई अनुरोध नै भएको हो। परीक्षा लिन बाँकी र विज्ञापन हुन बाँकी पदहरूको चाहिँ भर्ना चाहिँ तत्काल रोक्दिन लोक सेवा आयोगको अनुरोध गर्ने भनेर मन्त्रीपरिषदले निर्णय गर्यो र त्यही महिनाको 5 गते नै आयोगले निर्णय गर्यो। त्यो आयोगको निर्णयले के भनेर भने हामीले एउटा चरणको परीक्षामा प्रवेश गरेपछि हामी रोक्दैनौँ। प्रारम्भिक परीक्षा होस् अथवा फिजिकल टेस्ट होस् त्यस्तोमा प्रवेश गरिसकेपछि हामी पदपूर्ति रोक्दैनौँ, अनि त्यस बाहेकको चाहिँ अन्य ऊ चाहिँ हामी स्थगित गर्छौँ भनेर हामी स्थगित गर्ने निर्णय गरिसकेका अवस्था हो। त्यसरी यो बजेट वाचन भन्दा पनि पहिलेकै सन्दर्भ हो। अब त्यो एक चरणमा पास भएर अनि अर्को चरणमा चाहिँ पर्खाइमा बसेका जुन परीक्षार्थीहरू छ नि, अब उनीहरूको चाहिँ के हुन्छ त? उनीहरूको त आयोगले निर्णय नै गरिसकेको छ, यो लकडाउनको अवधि सिद्धिएपछि हामी रिसेड्युल गरेर जान लिइहाल्छौँ। भनेको अहिलेको यो बजेट भाषणमा भने जस्तै गरेर यसले असर गर्दैन, केही पनि असर गर्दैन। योभन्दा पहिले नै क्याबिनेटले हामीलाई अनुरोध गरेको हो, तर कुनै पनि चरणमा प्रवेश गरेको परीक्षा रोकिँदैन। विज्ञापन हुनमाथि चाहिँ अहिलेलाई स्थगित गर्छौँ, र जुन विज्ञापन भएको तर कुनै चरणमा परीक्षा नभएको पनि अहिलेलाई स्थगित गर्छौँ। अब जस्तै अब यो लोक सेवा आयोगको परीक्षाको तयारीमा बसेका जति पनि परीक्षार्थीहरू छन्, पहिलो चरणको परीक्षा पनि नभएका व्यक्तिहरू, उनीहरूलाई त समस्या पर्ने भयो त्यसो भए होइन? पक्कै हो, पक्कै हो। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने लोक सेवा आयोगलाई एउटा आफ्नै खालको व्यवस्था के हुन्छ भन्नुलाई भने माग्ने जसलाई चाहियो भन्छ नि, चाहियो भने त विभिन्न संस्थाहरू विभिन्न संस्थानहरू नेपाल सरकारका विभिन्न निकायहरू नै हुन्, उसले अब मलाई चाहिएन भनेपछि हाम्रो फेरि बाध्यता हुन्छ। एउटा चरणको परीक्षामा प्रवेश गरिसकेकोलाई हामीले भन्न पायौँ, हामीले परीक्षा लिइसक्यौँ, अब यिनीहरूलाई धोका दिनु हुँदैन भनेर। अरूको सन्दर्भमा चाहिँ जसले माग्यो उसले मलाई चाहिँदैन भन्यो भने लोक सेवा आयोग ऐनमा नै के लेखेको छ भने त्यो जाँच हुनु पूर्व त्यो माग नै फिर्ता लिन पाउने व्यवस्था छ। मर्क पर्न सक्छ, तर मलाई लाग्छ बिस्तारै खोलिहाल्ला। अहिलेको यो विशेष परिस्थितिले सरकारले विज्ञताको लागि गरे होला। हजुर, अब यो दरबन्दी खाली भएका ठाउँहरूमा चाहिँ त्यहाँको व्यवस्थापन कसरी गरिन्छ त त्यसो भए? अब त्यो त गभर्मेन्टले सोच्ने हो, जस्तो भन्नु जसले माग गर्ने उसले सोच्ने हो, माग गरेपछि लोक सेवाले विज्ञापन गर्ने हो हामीलाई यति पद चाहियो भनेर, न उहाँले दरबन्दी नै काट्न खोज्नु भएको कि सरकारले निर्णय नै गराएको भएरदेखि चाहिँ अब समस्या पर्ने हो कि भन्ने कुरा होइन। सुन, मैले भन्न खोजेको न दरबन्दी नै सरकारले खारेज गर्न खोजिया हो कि रिभ्यू गर्न खोजिया हो कि, त्यसमा त हामीलाई थाहा हुँदैन। हामीलाई त माग आएपछि हामी विज्ञापन गर्छौँ। अहिले हामीलाई चाहिएन भने उनीहरूले जाँच हुनुभन्दा अगाडि रोक्ने अधिकार लोक सेवा आयोग ऐनले नै त्यो माग गर्ने निकायलाई दिएको छ। परीक्षा हुनुभन्दा अगाडि कुनै परिस्थितिले पदपूर्ति गर्नु नपर्ने भनेर लेखे आएमा हामीले रद्द गरिदिनुपर्ने अवस्था छ। तदनुरूप अहिले रद्द पनि भनेन, अहिलेलाई स्थगित गरिदिनु भनेर अनुरोध भयो र त्यसलाई हामीले चाहिँ विशेष परिस्थिति होला, सरकारको पनि केही बाध्यता होला भनेर हामीले जाँचै हुन बाँकी पुग्यो। कुनै पनि चरणको जाँच नभएकोलाई चाहिँ हाललाई स्थगित गरेका छौँ।